हेलो गाइज वेलकम टु माई च्यानल हेयर केयर बाई रेशममा। र आज हाम्रो टपिक छ हेयर सेक्सनिङ, जुन हाम्रो हेयर ड्रेसरहरूको लागि एकदमै जरुरी छ हेयर सेक्सनिङको बारेमा। त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म एकदम राम्रोसँग हेरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल सुरु गरौँ है त आज हाम्रो टपिक हेयर सेक्सनिङको बारेमा। जुन हाम्रो हेयर सेक्सनिङ भनेको के हो भनेर चाहिँ तपाईहरुलाई म सुरुमा बताउन जाँदैछु। हेयर सेक्सनिङ भनेको हाम्रो जुन हेयर कटिङ गर्ने बेला, हेयर कलरिङ गर्ने बेलामा हेयर केमिकल जेसुकै होस्, हाम्रो हेयरको वर्क गर्ने बेलामा चाहिँ यो सानो सानो पार्टिसन लिएर अनि जस काम गर्न एकदम सजिलो बनाउनलाई चाहिँ सेक्सनिङ लिने गरिन्छ। यदि सेक्सनिङ भएन भने हेयर कटिङ गर्न पनि सकिन्न, एकदमै गाह्रो हुन्छ र रिजल्ट पनि राम्रो आउँदैन सेक्सनिङ अनुसार काट्न सकिएन भने। त्यसैले पनि सेक्सनिङ एकदमै जरुरी छ। यदि तपाईहरुले यो सेक्सनको बारेमा केही पनि थाहा भएन भने हेयर कट पनि गर्न पनि सक्नुहुन्छ तपाईहरुले। र म तपाईहरुलाई बताउन जाँदैछु यो सेक्सन चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ हेयर ड्रेसरहरूको लागि। र हामीले यो हेयर सेक्सन र हेयर पार्टिङ यो दुईटा नाममा जुन भन्दा पनि केही फरक पर्दैन। सेक्सन र पार्टिङ आखिर एउटै नै हो। त्यसैले जुन हाम्रो सेक्सनिङसँग काम गर्न सक्यो भने, सेक्सनिङमा हेयर कटिङ गर्न सक्यो भने चाहिँ हाम्रो चाहिँ रिजल्ट चाहिँ एकदम लङ टर्मसम्म पनि रिजल्ट देखिन्छ जुन हेयर कटिङको। अनि अब जस्तै लेयरिङहरू पनि एकदमै राम्रो आउँछ। हामीले हेयर कटिङ, हेयर कलरिङ जे पनि यो सेक्सनसँग एकदम राम्रोसँग गर्न सक्यो भने एकदमै ब्यालेन्स लुक आउँछ यसमा चाहिँ। हामीले सेक्सनिङमा एकदम राम्रोसँग सानो सानो सेक्सनमा हेयर कट गर्न सक्यो भने चाहिँ हाम्रो हेयरको लेयर चाहिँ एकदम एक्ज्याक्ट राम्रो र हाम्रो जुन हेयरमा काम गरिन्छ नि त्यो सब एक्ज्याक्ट रिजल्ट आउँछ। त्यसैले पनि यो सेक्सन एकदमै इम्पोर्टेन्ट छ हामीले बुझ्नको लागि। जुन हेयर ड्रेसरहरू हुनुहुन्छ उहाँहरूले थाहा पाउनको लागि एकदमै जरुरी छ। जुनसुकै सेक्सन होस्, जुन अब म तपाईहरुलाई बताउन जाँदैछु, जुन सिकाउन जाँदैछु एकदमै जरुरी छ यो सेक्सनहरू। त्यसैले राम्रोसँग बुझिदिनु होला है। त्यसैले यो सेक्सन किन लिने, कसरी लिने भन्ने बारेमा चाहिँ त राम्रोसँग बुझिदिनु होला तपाईहरुले। अरू त मैले बताइसकेँ तपाईहरुलाई। अब यो सेक्सनिङमा काम गर्दा चाहिँ हेयरको क्वालिटी एकदमै राम्रो हुन्छ, जुन लेयर एकदमै राम्रो देखिन्छ। त्यसैले म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु यो एकदमै इम्पोर्टेन्ट टपिक हो, राम्रोसँग बुझेर हेरिदिनु होला, राम्रोसँग बुझ्नु होला। र हाम्रो हेयरको पनि एउटा छुट्टै ल्याङ्ग्वेज छ। जस्तै अहिलेसम्म हामीहरूले पहिलाको क्लासहरूमा जस्तै सिजर होल्डिङ भयो, अनि सिजर ओभरकम, अनि त्यसपछि हेयर सेपको बारेमा, अनि हाम्रो हेयर सेपमा हुने हेयरको डिग्रीको बारेमा क्लासहरू भइसक्यो नि पहिला। त्यस्तै हाम्रो यो हेयरको पनि एउटा छुट्टै ल्याङ्ग्वेज छ। त्यस्तै जस्तो यो हेयर सेक्सनिङ पनि एकदमै इम्पोर्टेन्ट छ। यो ल्याङ्ग्वेज चाहिँ हेयर कटिङको हो। त्यसैले हेयर ड्रेसरहरू जुन कुरा गर्नुहुन्छ नि हेयरकै ल्याङ्ग्वेजमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले हेयर कटिङको आफ्नो छुट्टै ल्याङ्ग्वेज छ। त्यसैले हाम्रो सेक्सनको पनि आफ्नो आफ्नो छुट्टै छुट्टै नाम छ जुन तपाईहरुलाई म बताउन जाँदैछु। तपाईहरुले चाहिँ आफ्नो नोटबुकमा लेख्नु होला है। सबभन्दा पहिला हाम्रो सेक्सन हुन्छ यो प्राइमेरी सेक्सन। र यो प्राइमेरी सेक्सनमा पनि दुईवटा सेक्सनिङ हुन्छ, जुन प्रोफाइल सेक्सन र रेडियल सेक्सन। जुन प्रोफाइल सेक्सनलाई हामीले सेन्टर पार्टिसन पनि र सेन्टर प्रोफाइल पनि भनिन्छ। जुन हाम्रो प्रोफाइल मतलब सेन्टर अफ फरहेड टु सेन्टर अफ नेप र रेडियलको मतलब एयर टु एयर फ्रम हाइजेस्ट पोइन्ट अफ हेड भनेर चाहिँ यसरी यो प्रोफाइल सेक्सन र रेडियल सेक्सनलाई बुझिन्छ। र प्रोफाइल सेक्सनलाई यो बिचको सेन्टर पार्टिङ र रेडियल सेक्सनलाई एयर टु एयर सेक्सन पनि भनिन्छ है। त्यसैले यो प्रोफाइल र रेडियल सेक्सन चाहिँ प्राइमेरी सेक्सनमा पर्छ। र त्यसपछि हाम्रो यो सेकेन्डरी सेक्सन छ। प्राइमेरी सेक्सन अघिको भयो। सेकेन्डरी सेक्सनमा चाहिँ हर्सु सेक्सन, सी सेक्सन, अनि ट्रायङ्गल अर्थात् पिरामिड सेक्सन पनि भन्छ र बक्स सेक्सन पनि पर्छ। र अर्को छ हाम्रो सब सेक्सन। जुन सब सेक्सनमा भर्टिकल सेक्सन, हरिजेन्टल, अनि त्यसपछि डायगोनल फरवार्ड, डायगोनल ब्याक, कर्भ फरवार्ड, अनि कर्भ ब्याक, अनि पिभोटिङ, अनि यो प्यारलल, यो चाहिँ हाम्रो सब सेक्सनमा पर्छ। जुनको डिटेलली चाहिँ म तपाईहरुलाई बताउन जाँदैछु। त्यसैले राम्रोसँग बुझेर हेर्नु होला है। त्यसैले हामीले यो सेक्सन किन लिने, अनि के कारण लिने, कसरी लिनेको बारेमा चाहिँ तपाईहरुले राम्रोसँग बुझेर हेर्नु होला है। हाम्रो सेक्सनमा किन काम गर्ने, सेक्सन किन लिने र सेक्सनमा किन हेयर कट गर्ने भनेर चाहिँ तपाईहरुलाई म बताउन जाँदैछु एभ्री सेक्सनको बारेमा।
राम्रोसँग बुझेर हेर्नु होला। जस्तै हामीले प्राइमेरी सेक्सन किन लिइन्छ, सेकेन्डरी सेक्सन किन लिइन्छ, सब सेक्सन कसरी गरिन्छ त्यसको बारेमा बताउन जाँदैछु। डिटेलली राम्रोसँग हेर्नु होला। यदि तपाईँले यो सेक्सनको बारेमा राम्रोसँग बुझ्नुभयो भने तपाईँको हेयर कटिङ हो, हेयर कलरिङ एकदम रिजल्टहरू एकदमै राम्रो हुन्छ। त्यसैले यो प्रपर डिटेलली भिडियो चाहिँ एकदम राम्रोसँग हेर्नु होला। त्यसैले यो हाम्रो हेयर सेक्सनिङ चाहिँ एकदम राम्रोसँग बुझ्नु होला, किनभने हाम्रो यो हेयर ड्रेसरहरूको लागि यो सेक्सन पनि एकदम प्रपर सुरुमा चाहिँ हाम्रो बेस हो। यदि हाम्रो बेस राम्रो भयो भने हामीले गरेको कामहरू एकदम राम्रो हुन्छ र हाम्रो काम गरेको राम्रो भयो भने धेरै माथि पुग्न सजिलो हुन्छ। त्यसैले राम्रोसँग हेर्नु होला है। र म तपाईँहरूलाई म देखाउन जाँदैछु सबभन्दा पहिला हाम्रो सेक्सनिङ। र सेक्सन गर्दा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा के भने हाम्रो हेयर चाहिँ जहिले पनि चिसो हुनुपर्छ। यदि हाम्रो हेयर जति चिसो हुन्छ उति नै राम्रो सेक्सन आउँछ। सबभन्दा पहिला म तपाईँहरूलाई बताउन जाँदैछु यो प्राइमरी सेक्सन र प्राइमरी सेक्सनको पनि यो प्रोफाइल सेक्सन अर्थात् सेन्टर प्रोफाइल। र सुरुमा चाहिँ यो प्रोफाइल सेक्सनको बारेमा बताउँदाखेरि सेन्टर अफ फोरहेड टु सेन्टर अफ नेक, मतलब यो हाम्रो फोरहेडको सेन्टर अर्थात् नोज एरियाको नोजको ठिक्क बिचबाट सिधा माथिदेखि लिएर यो नेभ एरियाको ठिक्क बिचमा जुन हाम्रो नेभ हुन्छ नि त्यसको बिचमा यो सेन्टर हामीले एउटा पार्टिङ गर्यो भने यसलाई चाहिँ प्रोफाइल सेक्सन भन्छ। तपाईँहरूलाई थाहा भयो नि यो प्रोफाइल सेक्सनको बारेमा। हाम्रो यो फोरहेडको बिचदेखि नेभ एरियाको बिचसम्मको सिधा यो पार्टिङलाई चाहिँ यो दुई पार्ट गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ प्रोफाइल सेक्सन भन्छ। र अब म तपाईँहरूलाई रेडियल सेक्सनको बारेमा बताउन जाँदैछु। यो रेडियल सेक्सन चाहिँ एयर टु एयर फ्रम हाइजेस्ट पोइन्ट अफ हेड। हाम्रो जुन हेडको हाइजेस्ट पोइन्ट यो भयो, अनि एयर टु एयर भनेको यो एयर टु एयर जुन एयरको पनि उठेको भाग हुनुपर्छ। जुन माथि एयरको यो उठेको भागदेखि यो एयरको उठेको भागसम्म गरेर अनि यो हाइजेस्ट पोइन्टको सिधा लिएर यो सिधा आयो भने यसलाई चाहिँ रेडियल सेक्सन भन्छ। जुन हाम्रो प्राइमेरी सेक्सनमा यो प्रोफाइल सेक्सन र रेडियल सेक्सन चाहिँ दुईवटा पर्छ। त्यसैले यो हाम्रो यो चाहिँ प्रोफाइल सेक्सन, यो रेडियल सेक्सन, यो चाहिँ हाम्रो हेयर चाहिँ एउटा यो पार्टिसन अनि यो पार्टिसन र यो पार्टिसन गरेर 4 पार्टिसन हुन्छ हाम्रो रेडियल र प्रोफाइल र रेडियल सेक्सनमा। आई होप तपाईँहरूलाई यो हाम्रो प्रोफाइल सेक्सन र रेडियल सेक्सन राम्रोसँग बुझ्नुभयो होला। अब म तपाईँहरूलाई हाम्रो सेकेन्डरी सेक्सनको बारेमा बताउन जाँदैछु। हाम्रो सेकेन्डरी सेक्सनमा चाहिँ यो हर्सु सेक्सन, सी सेक्सन, ट्रायङ्गल अर्थात् अनि पिरामिड सेक्सन र यो बक्स सेक्सन, हामी यो चारवटा पर्छ। जुन म तपाईँहरूलाई अब सुरुमा यो हर्सु सेक्सनको बारेमा बताउन जाँदैछु। हर्सु सेक्सन किन भनेको भने जुन देख्नुभयो नि यो हाम्रो पिक्चरमा पनि यस्तरी छ नि, जुन हाम्रो घोडाको जुन खुट्टामा लगाउने जुन त्यो सुज जस्तो हुन्छ नि फ्लामको, यस्तो खालको हो। यस्तै हुने भएर यो सेक्सन, त्यसैले यो सेक्सनको नाम चाहिँ हर्सु सेक्सन राखेको हो। र हामीले यो हर्सु सेक्सन किन गरिन्छ भन्दाखेरि यो हाम्रो अगाडि र पछाडिको यो हेयरलाई चाहिँ, यो टपको हेयरलाई चाहिँ एकदमै राम्रोसँग कनेक्ट गर्छ। यो हामीले प्रायः जसो वान लेन्थ हेयर कट गर्दा अनि सर्ट हेयर कट गर्दा, त्यसपछि बोइज हेयर कट गर्दा र यो बफ हेयर कट गर्दा पनि यो सेक्सन युज गरिन्छ। यो सेक्सन हामीले मैले भने नि जुन कटिङहरू त्यसमा चाहिँ एकदमै राम्रो लुक दिनको लागि, हेयर चाहिँ कनेक्ट गर्नको लागि यो सेक्सन चाहिँ लिने गरिन्छ। जुन म तपाईँहरूले यो सेक्सन कसरी लिन्छ भन्ने कुरा म एकचोटि तपाईँहरूलाई यो पिक्चरमा राम्रोसँग देखाउन जाँदैछु। सुरुमा चाहिँ कहाँदेखि निकाल्ने, कसरी निकाल्ने भन्ने कुरा तपाईँहरूले बुझ्न एकदम जरुरी छ। हर्सु सेक्सन निकाल्दाखेरि सुरुमा मैले तपाईँहरूले मेरो अघिल्लो भिडियोमा पनि भनेको थिएँ नि, यो रिसेसन पोइन्टदेखि यो रिसेसन पोइन्टसम्म जुन अप्पर रिसेसन, यो रिसेसन पोइन्ट पनि कसैको धेरै कसैको थोरै हुन्छ। त्यसैले यो हामीले हर्सु सेक्सन लिँदा बेला यो रिसेसन पोइन्ट याद गर्नुपर्छ। सेक्सन लिने बेलामा चाहिँ यो हामीले यो दुईवटा हाम्रो हेयरमा यसो छाम्यो भने यो अलिकति कर्भ भएको एरिया छ यो रिसेसन पोइन्टदेखि। यो रिसेसन पोइन्टदेखि पहिला चाहिँ
यो सुरुमा सेक्सन नम्बर 1 यसरी ल्याउने, सेक्सन नम्बर 1। त्यसपछि यहाँदेखि हाम्रो सेक्सन नम्बर 2 चाहिँ यो यसरी चाहिँ हाम्रो सेमी क्राउन सबै यसरी राख्ने। अनि त्यसपछि यहाँदेखि फेरि सेक्सन नम्बर 3 हाम्रो अर्को पिभट रिसेसन पोइन्ट हुन्छ नि, त्यो रिसेसन पोइन्टमा लगेर बनाउने यसरी। यो चाहिँ हाम्रो हर्सु सेक्सन भयो। यदि तपाईहरुलाई यो हाम्रो यो हेयर पार्टहरु चाहिँ रिसेसन पोइन्ट मैले क्राउन एरिया यो भन्ने तपाईहरुलाई यसको बारेमा चाहिँ तपाईहरुले थाहा छैन भने मेरो पहिलाको भिडियो जुन हेयर शेपको बारेमा बनाएको छु डिस्क्रिप्सनमा छ, त्यो गएर हेर्न सक्नुहुन्छ है भिडियो। र जुन यसरी यो 1 सेमी क्राउन अनि फेरि यहाँ रिसेसन पोइन्ट यो गरेर एउटा यो सेक्सन हुन्छ, यो सेक्सन चाहिँ हर्सु सेक्सन भयो। आई होप तपाईहरुले अब यो हर्सु सेक्सन पनि राम्रोसँग बुझ्नु भयो होला। अब हर्सु पछि म तपाईहरुलाई यो सी सेक्सनको बारेमा बताउन जाँदैछु र म तपाईहरुलाई यो सी सेक्सनको बारेमा बताउन जाँदैछु कसरी गर्ने भनेर राम्रोसँग हेर्नु होला है। यो सी सेक्सन पनि हर्सु सेक्सन जस्तै हुन्छ तर अलि सानो हुन्छ। म तपाईहरुलाई यो सी सेक्सन कसरी ल्याउने भनेर म बताउन जाँदैछु। जुन यो सी सेक्सन चाहिँ हर्सु सेक्सन जस्तै हुन्छ, जुन यो रिसेसन पोइन्ट देखि यो रिसेसन पोइन्ट सम्म नै हुन्छ यो पनि, तर हर्सु भन्दा अलि सानो हुन्छ। र यो कसरी लिन्छ भने हर्सुमा चाहिँ हामीले पुरै यो क्राउन एरिया लिएर आएको थियो भने यो सी सेक्सनमा चाहिँ यो हाम्रो हेडको टप एरिया देखि लिएर आइन्छ। यो एउटा यो रिसेसन पोइन्ट देखि यसरी हाम्रो टप एरिया र टप एरिया देखि फेरि अर्को रिसेसन पोइन्ट सम्म लियो भने यो चाहिँ हाम्रो सी सेक्सन भयो है। आई होप तपाईहरुले यो सी सेक्सन पनि थाहा पाउनु भयो होला। यो रिसेसन पोइन्ट देखि हाम्रो यो टप एरिया अर्थात् यो हाई पोइन्ट भन्छ यसलाई, अर्थात् टप एरिया पनि भन्छ। यो हाई पोइन्ट सम्म आयो अनि यो हाई पोइन्ट देखि फेरि अर्को रिसेसन पोइन्ट सम्म यो भयो भने यो चाहिँ सी सेक्सन भयो। आई होप यो सी सेक्सनको बारेमा राम्रोसँग बुझ्नु भयो होला। अब म तपाईहरुलाई यो ट्रायंगल सेक्सन अर्थात् पिरामिड सेक्सनको बारेमा बताउन जाँदैछु। र यो ट्रायंगल अर्थात् पिरामिड सेक्सन पनि यो हाम्रो सी सेक्सन जस्तै नै हुन्छ, तर यो कस्तो हुन्छ भने यो अलिकति कर्भ घुमेको हुन्छ भने यो चाहिँ सिधा हुन्छ। यसको चाहिँ ट्रायंगल चाहिँ यो हाम्रो यो पनि एउटा रिसेसन पोइन्टदेखि यो लिएर यो हाम्रो हाइस्ट पोइन्ट अर्थात् यो टप एरियासम्म लिएर अनि अर्को रिसेसन पोइन्टसम्म लैजाने चाहिँ यो चाहिँ ट्रायंगल सेक्सन हुन्छ यो, अर्थात् पिरामिड सेक्सन भन्छ यसलाई। यो देख्नुभयो नि यो हाम्रो पिक्चरमा पनि यो रिसेसन पोइन्टदेखि एउटा चाहिँ यो हाई पोइन्ट अनि यो हाई पोइन्टदेखि फेरि अर्को रिसेसन पोइन्टसम्म गयो भने यो ट्रायंगल सेक्सन भयो। यो ट्रायंगल सेक्सन अर्थात् पिरामिड सेक्सनको बारेमा पनि तपाईहरुले राम्रोसँग बुझ्नु भयो होला नि। अब यो रिसेसन पोइन्टदेखि हाई पोइन्ट अनि हाई पोइन्टदेखि फेरि अर्को रिसेसन पोइन्टसम्म यो चाहिँ ट्रायंगल सेक्सन भयो। अब तपाईहरुलाई म यो हाम्रो बक्स सेक्सनको बारेमा बताउन जाँदैछु। यो बक्स सेक्सन चाहिँ हामीहरूले प्राय ब्लो ड्राईमा युज गर्छौँ र हेयर कटको लागि पनि हामीले प्राय युज गर्छौँ। र प्राय हामीले यो बक्स सेक्सन कलरको लागि, ब्लो ड्राईको लागि अनि केमिकलको लागि युज गरिन्छ। र हामीले बक्स सेक्सन लिने बेलामा हाम्रो माथिको सी सेक्सन ट्रायंगल सेक्सन जस्तै यो बक्स सेक्सन पनि यो रिसेसन पोइन्टदेखि सिधा माथि ल्यायो अनि योदेखि फेरि यो हाई पोइन्टमा चाहिँ फेरि यो पनि सिधा गऱ्यो अनि त्यसपछि अर्को रिसेसन पोइन्टदेखि यो सिधा रिसेसन पोइन्टसम्म लग्यो भने यो चाहिँ हाम्रो बक्स सेक्सन भयो। यसलाई हामीले स्क्वायर सेक्सन पनि भन्छ र बक्स सेक्सन पनि भन्छ। यो चाहिँ देख्नुभयो नि स्क्वायर छ नि यो, त्यसैले स्क्वायर सेक्सन पनि भन्छ र बक्स सेक्सन पनि भन्छ यसलाई। अहिले पहिलेसम्म तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला प्राइमेरी सेक्सनमा प्रोफाइल सेक्सन र रेडियल सेक्सन जुन हाम्रो कसरी हुन्छ हैन। जस्तै यो हाम्रो यो अब सेन्टर पार्टिसन भयो, यो इयर टु इयरको पार्टिसन भयो, यो हाइस्ट पोइन्टदेखि त्यसपछि यो हर्सु सेक्सन भयो अनि त्यसपछि सी सेक्सन भयो कसरी लिन्छ, ट्रायंगल सेक्सन कसरी लिन्छ, बक्स सेक्सन। हाम्रो यो तपाईहरुले प्राइमेरी सेक्सन र सेकेन्डरी सेक्सन चाहिँ राम्रोसँग बुझ्नुभयो होला भनेर म आशा गर्दछु। अब म तपाईहरुलाई यो हाम्रो सब सेक्सनको बारेमा बताउन जाँदैछु। यो पनि ध्यान दिएर हेरिदिनु होला है। हाम्रो सब सेक्सनमा 8वटा टपिक छ सब सेक्सनको पनि। भर्टिकल सेक्सन, हरिजन्टल सेक्सन, डायगोनल फरवर्ड, डायगोनल ब्याक, कर्भ फरवर्ड, कर्भ ब्याक र
पिभोटिङ अनि प्यारलल सेक्सन छ। म तपाईँहरूलाई यसको बारेमा पनि राम्रोसँग डिटेलली बताउन जाँदैछु, ध्यान दिएर सुनिदिनु होला। तपाईँहरूलाई म यसको बारेमा डिटेलली बताउन जाँदैछु, ध्यान दिएर भिडियो राम्रोसँग हेरिदिनु होला है। अब हाम्रो सब सेक्सनको पनि सुरुमा छ भर्टिकल सेक्सन, जुन यो कसरी बनाइन्छ भन्ने म तपाईँहरूलाई देखाउन जाँदैछु। जुन हाम्रो यो सब सेक्सनले हाम्रो हेयर कटमा राम्रोसँग रिजल्ट निकाल्नलाई सहयोग गर्छ, हाम्रो कटिङलाई एकदम राम्रोसँग देखाएर हाम्रो कटिङ इन्हान्स गर्ने काम गर्छ भर्टिकल सेक्सनले। जुन चाहिँ भर्टिकल सेक्सन कसरी दिन्छ भने, जुन तपाईँहरूलाई पहिला प्राइमरी सेक्सन थियो नि, प्रोफाइल सेक्सन, जुन यो सेन्टर पार्टिसन, जस्तै म तपाईँहरूलाई अब देखाउन जाँदैछु। एउटा चाहिँ यो हाम्रो प्रोफाइल सेक्सन भयो। त्यसपछि अब इयर टु इयरको भयो यो रेडियल सेक्सन भयो। त्यसपछि अब यो रेडियल सेक्सन पछि हाम्रो भर्टिकल सेक्सन भनेको यस्तरी लिन्छ है, यो माथिदेखि तल, यो जुन हाम्रो यो रेडियल सेक्सनदेखि तल नेभ एरियासम्म यसरी लिने सेक्सन चाहिँ भर्टिकल सेक्सन हुन्छ। हाम्रो ब्याक साइडमा चाहिँ यसरी यो नेभ एरियादेखि माथि रेडियल सेक्सनसम्मलाई चाहिँ यसरी दिन्छ भने, हाम्रो फ्रन्टमा चाहिँ यो हाम्रो टप एरियाको जुन यो प्रोफाइल, सेन्टर प्रोफाइलदेखि यो साइडतिर यसरी आउँछ हाम्रो चाहिँ यो भर्टिकल सेक्सन। यो चाहिँ हाम्रो हेयर चाहिँ यसरी सेक्सनिङ गर्नुपर्छ। जुन हाम्रो हेयर कटिङ गर्ने बेलामा यसरी सानो सानो सेक्सन लिएर गरिन्छ। यसले चाहिँ हाम्रो हेयर कटिङलाई चाहिँ एकदम इन्हान्स गर्ने काम गर्छ, राम्रो लुक दिने काम गर्छ। जस्तै यो चित्रभन्दा पनि यो चित्र चाहिँ मैले चाहिँ यो बनाएर राखेको छु, हेर्नुहोस् त। हाम्रो भर्टिकल सेक्सन चाहिँ हाम्रो यो रेडियल सेक्सन भयो, यो सेन्टर प्रोफाइल भयो, अनि त्यसपछि रेडियलदेखि तल नेभ एरियासम्म आयो यो बोथ साइड, अनि त्यसपछि यो टप एरियाको सेन्टर प्रोफाइल भयो। त्यसपछि हाम्रो यो साइडसम्म जुन हाम्रो हेयर कटिङ गर्ने बेलामा हाम्रो हेयरलाई यसरी सेक्सनिङ गरिन्छ। र हामीले यो भर्टिकल सेक्सन हाम्रो ट्राभलिङ गाइडलाइनमा बढी युज गरिन्छ। ट्राभलिङ गाइडलाइनमा यो हाम्रो भर्टिकल सेक्सन चाहिँ अगाडि हो, यो हाम्रो फ्रन्टमा होस् या ब्याकमा होस्, रेडियल सेक्सनदेखि स्ट्रेट लाइन नेभ एरियासम्म र हाम्रो टपको सेन्टर प्रोफाइलदेखि साइडसम्म यो पनि स्ट्रेट लाइन, त्यसैले यसलाई चाहिँ भर्टिकल सेक्सन भनिन्छ। हाम्रो यो भर्टिकल सेक्सनले हाम्रो कटिङलाई एकदम लङ टाइमसम्म चाहिँ रिजल्ट दिने काम गर्छ, एकदम ब्यालेन्स लुक दिन्छ, लेयरिङ पनि एकदमै राम्रो हो। र यो हामीले चाहिँ ट्राभलिङ गाइडलाइनमा युज गरिन्छ। यो चाहिँ जुन अब मैले यो हाम्रो सब सेक्सनको भर्टिकल सेक्सन कसरी हुन्छ अनि कुन गाइडलाइनमा कटिङ गरिन्छ अनि कसरी कुन ठाउँबाट कुन ठाउँसम्म आउँछ भनेर चाहिँ बताइसकेँ। अब तपाईँहरूलाई म यो हरिजोन्टल सेक्सनको बारेमा बताउन जाँदैछु, जुन यो पनि सब सेक्सनमा पर्छ, हरिजोन्टल सेक्सन। र हाम्रो सब सेक्सनको अर्को सेक्सनको बारेमा बताउन जाँदैछु, जुन हरिजोन्टल सेक्सन हो। र यो हरिजोन्टल सेक्सनले पनि जुन हाम्रो जति पनि सब सेक्सन छ हाम्रो कटिङलाई राम्रो ब्यालेन्स लुक दिन्छ। र हाम्रो जति पनि यो सब सेक्सन छ जस्तो भर्टिकल, यो हरिजोन्टल सेक्सनले पनि एकदमै राम्रो लुक दिन्छ। यो हाम्रो हेयर कटिङमा चाहिँ एकदम राम्रो ब्यालेन्स दिने काम गर्छ र लङ टर्मसम्म रिजल्ट राम्रो दिन्छ। यो विशेष गरेर हामीले चाहिँ हाम्रो हेयर ट्रिटमेन्ट भयो, केराटिन भयो, हेयर स्पा, हेयर कलरिङ, हेयर कटिङमा चाहिँ एकदम बढी युज गरिन्छ यो सेक्सन। जुन हरिजोन्टल सेक्सन चाहिँ कसरी बन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउन जाँदैछु। यो चाहिँ हाम्रो पहिला सेन्टर प्रोफाइल, यो चाहिँ फरहेडको सेन्टरदेखि यो नेपको सेन्टरसम्म चाहिँ एउटा हाम्रो यो सेन्टर प्रोफाइल, सेन्टर पार्टिसन भयो यो। अनि त्यसपछि हाम्रो एयर टु एयर अनि यो हाइजेस्ट पोइन्टदेखि सिधा हाम्रो यो रेडियल भयो। त्यसपछि अब हाम्रो ब्याकमा चाहिँ हाम्रो भर्टिकलको चाहिँ यो यस्तो सिधा थियो, अब हाम्रो चाहिँ हरिजोन्टलको चाहिँ यो साइडदेखि यो साइडसम्म यसरी चाहिँ हाम्रो सेक्सनिङ गरिन्छ। र फ्रन्टमा चाहिँ हाम्रो यो यस्तो सेक्सन दिन्छ। फेरि फ्रन्टमा यो
रेडियल सेक्सनदेखि सिधा फ्रन्टमा सिधा साइड जान्छ है, यो फ्रन्टको साइडमा सिधा जान्छ, जुन हाम्रो यो फ्रन्टको साइडमा। र यो हाम्रो सेन्टर पार्टिसनदेखि यो साइडमा यो साइडको पेरिमिटरतिर जान्छ। यो यसरी देख्नुभयो नि। यो हाम्रो चाहिँ हेयर सेक्सनिङ चाहिँ हरिजन्टल सेक्सनिङमा पर्छ। यो चाहिँ जुन सिधा सिधा छ, यो साइडदेखि यो सेन्टर पार्टिसन भयो, यो सेन्टर पार्टिसन, अनि योदेखि फेरि यता है, यहाँदेखि यो साइडदेखि यो सेन्टर पार्टिसनदेखि अर्को सेन्टर पार्टिसन। यो चाहिँ हाम्रो रेडियल सेक्सन भयो। रेडियल सेक्सनदेखि हाम्रो फ्रन्टको पेरिमिटर, हाम्रो फ्रन्टको पेरिमिटरतिर जान्छ यो है। यसरी देख्नुभयो नि, यसरी जान्छ चाहिँ हाम्रो है हरिजन्टल सेक्सनमा पर्छ यो चाहिँ। र हामीले यो हरिजन्टल सेक्सन जुन हाम्रो स्लिपिङ लाइन पनि भन्छ, किनभने देख्नुभयो नि यो स्लिपिङ जस्तो ट्यार्सो परेछ नि, त्यसैले यसलाई चाहिँ स्लिपिङ लाइन पनि भन्छ। हाम्रो हरिजन्टल सेक्सनमा बफ हेयर कट, लङ हेयर कट, लेयरिङ हेयर कट सबै गरिन्छ। आई होप तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला हाम्रो यो सब सेक्सनको पनि, यो भर्टिकल सेक्सन र हरिजन्टल सेक्सन। अब म तपाईहरुलाई बताउन जाँदैछु डायगोनल फरवर्ड सेक्सन। यो हाम्रो डायगोनल फरवर्ड सेक्सन हो, जुन यो सब सेक्सनमा पर्छ। यो डायगोनल फरवर्ड सेक्सन चाहिँ हाम्रो एकदम धेरै हेयर कटिङहरुमा सबभन्दा धेरै कटिङ हुन्छ यो डायगोनल फरवर्ड चाहिँ, किनभने यो डायगोनल फरवर्ड सेक्सनले हाम्रो हेयर सेपलाई फलो गरिरहेको हुन्छ। त्यसैले चाहिँ यो हाम्रो हेयर कटिङमा एकदम धेरै युज हुन्छ। र हाम्रो डायगोनल फरवर्ड सेक्सन कस्तो देखिन्छ भन्दाखेरि तपाईहरुलाई म बताउन जाँदैछु। यो हाम्रो चाहिँ पहिला सेन्टर प्रोफाइल सेक्सन भयो, अनि यो रेडियल सेक्सन भयो, अनि त्यसपछि हाम्रो पछाडि चाहिँ यो रेडियलको सेक्सनको पछाडि चाहिँ हाम्रो ए जस्तो देखिन्छ। यसको चाहिँ देख्नुभयो नि, यसरी हाम्रो ए जस्तो देखिरहेछ नि। यो डायगोनल पनि डायगोनल ब्याक र डायगोनल फरवर्ड हुन्छ, जुन म तपाईहरुलाई अहिले चाहिँ यो डायगोनल फरवर्डको बारेमा बताउन जाँदैछु, कन्फ्युज नहुनु होला। त्यसैले यो रेडियल सेक्सनदेखि पछाडि चाहिँ हामी पछाडि फर्केर हेर्दा चाहिँ हाम्रो यो ए जस्तो देख्छ। यो चाहिँ हाम्रो डायगोनल फरवर्डको ब्याक साइडको सेक्सन हो यो चाहिँ। र फ्रन्टमा चाहिँ र हाम्रो यो क्लाइन्टको पछाडिबाट हेर्दा पनि ए र फ्रन्टबाट हेर्दा पनि जस्तै हाम्रो ए जस्तै देखिन्छ हाम्रो सेक्सन चाहिँ। यसो देख्नुभयो नि, यो पनि फ्रन्टबाट हेर्दा पनि ए नै देखिन्छ। यो देख्नुभयो नि, यो चाहिँ हाम्रो रेडियलदेखि फ्रन्टको सेक्सन। हाम्रो यो सेन्टर पार्टिसन भयो, यो यहाँदेखि रेसिसन पोइन्टदेखि माथि टप एरियासम्म, यो चाहिँ हाम्रो डायगोनल फरवर्ड सेक्सन। यो चाहिँ हाम्रो हेयर कटमा सबभन्दा धेरै युज हुने सेक्सन हाम्रो यो डायगोनल फरवर्ड सेक्सन हुन्छ। र हामीले यो सेक्सन चाहिँ हेयर कलरिङमा, हेयर ट्रिटमेन्टमा, अनि हेयर कटिङमा सबैमा एकदम बढी युज गरिन्छ। तपाईहरुले बुझ्नुभयो नि हैन। जस्तै हाम्रो यो डायगोनल सेक्सन चाहिँ हाम्रो जुन पहिला चाहिँ यो सेन्टर पार्टिसन दियो, अनि रेडियल, त्यसपछि ब्याकदेखि यसरी यो ए लाइन, हाम्रो ए लाइन जस्तो देखिन्छ नि, यो साइडदेखि माथि गयो, अनि यो साइड गर्दा हाम्रो ब्याकबाट हेर्दा पनि यो ए लाइन देखिन्छ, र फ्रन्टबाट पनि यो ए लाइन नै देखिन्छ। यो फ्रन्टबाट हेर्दा पनि ए नै देखिन्छ। यो चाहिँ हाम्रो डायगोनल फरवर्ड सेक्सन हो। यो चाहिँ थाहा भयो नि तपाईहरुलाई कुन कटिङमा युज हुन्छ, कति धेरै युज हुन्छ भनेर। अब तपाईहरुलाई म चाहिँ यो हाम्रो डायगोनल ब्याक, अहिलेको चाहिँ डायगोनल फरवर्ड थियो, अब चाहिँ डायगोनल ब्याक, कन्फ्युज नहुनु होला। यो चाहिँ अब डायगोनल ब्याक सेक्सन भन्छ यसलाई। डायगोनल ब्याकको बारेमा बताउन जाँदैछु। डायगोनल ब्याक फेरि पछाडिबाट हेर्ने बेलामा चाहिँ भी टाइपको, र अगाडिबाट हेर्ने बेला पनि भी टाइपको देख्छ। जस्तै हाम्रो अब डायगोनल फरवर्ड चाहिँ पछाडिबाट हेर्दा पनि ए टाइपको थियो, अनि अगाडिबाट हेर्दा पनि ए जस्तो देखिन्थ्यो। अब हाम्रो डायगोनल ब्याक चाहिँ पछाडिबाट हेर्दा पनि भी टाइपको, र अगाडिबाट हेर्दा पनि भी टाइपको नै देख्छ, जुन म तपाईहरुलाई ड्रइङ गरेर देखाउन जाँदैछु। यो हाम्रो चाहिँ प्रोफाइल सेक्सन भयो, सेन्टर पार्टिसन, त्यसपछि हाम्रो रेडियल भयो। अब हाम्रो यो जस्तै पछाडिबाट हेर्दा पनि भी भयो,
यो चाहिँ भी देखिन्छ यसरी हैन। त्यसपछि हाम्रो फरवर्ड अब अगाडिबाट हेर्दा पनि भी देखिन्छ नि यो चाहिँ। त्यसैले यो डायगोनल ब्याक र हाम्रो डायगोनल फरवर्डको चाहिँ हाम्रो यो इन्च पोइन्ट चाहिँ फेसतिर जान्थ्यो, देख्नुभयो नि यो अगाडि फेसतिर गछ नि, यो चाहिँ माथितिर आछ नि, यो हाम्रो इन्च चाहिँ यसरी माथितिर आएको छ नि, त्यसैले यो डायगोनल ब्याक। र हाम्रो यो डायगोनल ब्याक चाहिँ सर्ट हेयरमा बफ हेयरमा युज गरिन्छ, वान लेन्थमा पनि युज गरिन्छ र यो चाहिँ हाम्रो कलरमा पनि एकदम धेरै युज गरिन्छ यो डायगोनल ब्याक सेक्सन चाहिँ। त्यसैले कन्फ्युज नहोला होला। जस्तै अब डायगोनल ब्याक चाहिँ भी टाइपको देखिन्छ अगाडिबाट हेर्दा पनि पछाडिबाट हेर्दा पनि, र डायगोनल फरवर्ड चाहिँ अगाडिबाट हेर्दा पनि ए टाइपको र पछाडिबाट हेर्दा पनि ए टाइपको देखिन्छ। यो चाहिँ डायगोनल फरवर्ड भयो, कन्फ्युज नहुनु होला है। तपाईँले बुझ्नुभयो नि हैन हाम्रो यो सब सेक्सनको भर्टिकल सेक्सन, हरिजन्टल सेक्सन अनि डायगोनल फरवर्ड, डायगोनल ब्याक, यो हाम्रो जति पनि हेयर कटिङहरू छन् उसलाई चाहिँ हाम्रो हेयर कटिङको राम्रोसँग रिजल्ट दिने, लङ टर्मसम्म रिजल्ट दिने हाम्रो युज गरिन्छ यो सेक्सनहरू चाहिँ। अब तपाईँहरूलाई म देखाउन जाँदैछु अब अर्को सब सेक्सन डायगोनल ब्याक पछि। अब तपाईँहरूलाई म यो हाम्रो कर्भ फरवर्ड सेक्सनको बारेमा बताउन जाँदैछु। यो पनि एउटा सब सेक्सनमै पर्छ र यसमा पनि कर्भ फरवर्ड र कर्भ एउटा ब्याक सेक्सन, यो यसमा फरवर्ड र ब्याक दुईवटा हुन्छ। र तपाईँहरूलाई सुरुमा म कर्भ फरवर्डको बारेमा बताउन जाँदैछु। र हाम्रो यो कर्भ फरवर्ड सेक्सन चाहिँ हामीले प्रायः जसो ब्लो ड्राईको लागि युज गरिन्छ र हाम्रो हेयर डु गर्नुको लागि पनि हाम्रो कर्भ सेक्सन एकदमै बढी युज हुन्छ। र हाम्रो कर्भ फरवर्ड सेक्सन पनि हाम्रो थिक डायगोनल फरवर्ड सेक्सन जस्तै हुन्छ, मात्र यो हाम्रो त्यसमा चाहिँ सिधा थियो भने यसमा चाहिँ यो कर्भ हुने भएको भएर चाहिँ यो कर्भ फरवर्ड सेक्सन हुन्छ। जस्तै कसरी हुन्छ भने यो हाम्रो चाहिँ बिचमा पहिला यो सेन्टर पार्टिसन गर्यो, त्यसपछि रेडियल सेक्सन गर्यो, यसरी लिन्छ। अनि त्यसपछि यो हाम्रो चाहिँ यसरी हुन्छ, यो कर्भ हुन्छ। जुन हाम्रो डायगोनलको चाहिँ सिधा ए टाइपको देखिन्थ्यो, यो चाहिँ यसरी कर्भ भएर देख्छ, त्यसैले चाहिँ कर्भ ब्याक सेक्सन भयो। यो चाहिँ ब्याकबाट हेर्दा चाहिँ यस्तो हुन्छ भने, र यो अनि फ्रन्टबाट हेर्दा पनि अगाडि देख्छ सी जस्तो, त्यसैले यो कर्भ। यो हाम्रो चाहिँ कर्भ सेक्सन छ, यसरी डायगोनल फरवर्ड जस्तै हुन्छ। तर हाम्रो सेम चाहिँ हाम्रो डायगोनल फरवर्डको जस्तै यसको इन पनि अगाडि फेसतिर यो अगाडितिर गएको हुन्छ। हाम्रो सेम डायगोनल फरवर्ड जस्तै हाम्रो सेम कर्भ फरवर्ड हुन्छ। यो अलिकति कर्भ भएको भएर चाहिँ यो हाम्रो कर्भ फरवर्ड सेक्सन भन्छ यसलाई। र यो डायगोनल फरवर्ड जस्तै यसको इन पनि फ्रन्ट साइड फेस साइडतिर गएको हुन्छ र फ्रन्टबाट हेर्दा सी जस्तो देखिन्छ नि, त्यसैले यो कर्भ सेक्सन हुन्छ यो। र हाम्रो कर्भ फरवर्ड पछि हाम्रो छ कर्भ ब्याक सेक्सन। यो हाम्रो दुईवटै हाम्रो सब सेक्सनमा पर्छ। र यो कर्भ ब्याक पनि हाम्रो डायगोनल ब्याक जस्तै ब्याक सेक्सन जस्तै हुन्छ। जस्तै हाम्रो यो सेन्टर प्रोफाइल भयो, अनि त्यसपछि यो रेडियल सेक्सन भयो, अनि यसमा यो चाहिँ डायगोनल ब्याकमा चाहिँ भी जस्तो देखिन्थ्यो, यसमा पनि भी जस्तै, तर यो कर्भमा देख्नु पनि सी जस्तो देखिन्छ नि, यो हाम्रो माथितिर यसरी सी जस्तो देखिएको हुन्छ। यो हाम्रो हेयरमा हाम्रो चाहिँ यो हेयर सेक्सन भयो हाम्रो यो। अनि यो फेरि फ्रन्टबाट हेर्दा पनि माथितिर आएको हुन्छ, यसको इन चाहिँ यसरी देख्नुभयो नि। जस्तै यो हाम्रो इन चाहिँ यहाँदेखि माथितिर आएको छ नि, जुन रेडियल साइडतिर, त्यसैले चाहिँ यो ब्याक साइड आएको भएर इन चाहिँ यो हाम्रो कर्भ सेक्सन अनि ब्याक आएको भएर कर्भ ब्याक। आयो अहिलेसम्म तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला प्राइमरी सेक्सनमा के पर्छ, प्राइमरी सेक्सनमा कति त हुन्छ, जस्तै प्रोफाइल र रेडियल सेक्सन, त्यसपछि अनि सेकेन्डरी सेक्सन अनि सब सेक्सनको बारेमा पनि अब तपाईँहरूलाई बताउन जानेछु। अब हाम्रो चाहिँ सब सेक्सनको पनि भर्टिकल सेक्सन अनि हरिजन्टल सेक्सन, डायगोनल फरवर्ड, डायगोनल ब्याक अनि कर्भ फरवर्ड र कर्भ ब्याक हामीले गरिसक्यौँ। अब हामी जाँदैछौँ पिभटिङ सेक्सनमा। अब हामी
पिभटिङ सेक्सन जुन हाम्रो सब सेक्सनको अर्को सेक्सनको बारेमा म तपाईँहरूलाई बताउन जाँदैछु। पिभटिङ सेक्सन भन्नाले चाहिँ हाम्रो यसलाई अरेन्ज पिल जस्तो हुन्छ, जस्तै हाम्रो सुन्तलालाई चाहिँ माथिको एउटा पोइन्टदेखि हामीले सबै छिल्का निकालिन्छ नि, त्यस्तै जस्तो यो सेक्सन पनि हाम्रो यो टप एरियाको एउटा चाहिँ सेक्सनदेखि लिएर सबै सेक्सन चाहिँ त्यसरी एउटै ठाउँबाट लिइन्छ। त्यसैले यो हाम्रो अरेन्ज पिल जस्तै हुन्छ यो पिभटिङ सेक्सन। र हाम्रो पिज्जामा पनि युज हुन्छ नि, पिज्जा पनि एउटा सेन्टर हुन्छ, एउटा त्यसपछि एउटा सेन्टरबाट जसरी कटिङ गरेको हुन्छ नि, त्यस्तै पिभटिङ पोइन्ट पनि त्यस्तै सेक्सनिङ हुन्छ। र म तपाईँहरूलाई यो पिभटिङ सेक्सन चाहिँ कसरी दिने भनेर म ड्रइङ गरेर देखाउन जाँदैछु। यो पहिला हाम्रो चाहिँ यो सेन्टर प्रोफाइल सेक्सन भयो, अनि त्यसपछि यो रेडियल सेक्सन भयो। अब हाम्रो यो सेन्टर पोइन्ट भयो, सेन्टर पोइन्टदेखि अब सबै जसरी हाम्रो पिज्जाको कटिङ गरेको हुन्छ नि एकै ठाउँबाट, त्यसरी नै यसरी सेक्सन निकाल्ने। यो चाहिँ हाम्रो पिभटिङ सेक्सन। हाम्रो ब्याकमा पनि यस्तै यहीबाट र फ्रन्टमा पनि यही टप एरियादेखि नै यसरी सेक्सन निकाल्नुपर्छ। यो चाहिँ हाम्रो पिभटिङ सेक्सन। हाम्रो यो टप एरियाकै एकै ठाउँदेखि लिनुपर्छ यो हाम्रो पिभटिङ सेक्सन चाहिँ। र हाम्रो यो पिभटिङ सेक्सन चाहिँ हाम्रो ट्रान्जिएन्ट लेन्थ हेयर कटमा चाहिँ युज हुन्छ। र हाम्रो पिभटिङ सेक्सनमा हेयर कटिङ गर्दा चाहिँ हामीले ट्रान्जिएन्ट लेन्थ हेयर कट गरिन्छ। र ट्रान्जिएन्ट लेन्थ हेयर कट गर्दा हाम्रो यो पेरिमिटर साइडको हेयर लङ हुन्छ भने यो हाम्रो बिचको चाहिँ अलिक सर्ट हुन्छ। त्यसैले एकदमै राम्रो कटिङ देखिन्छ यसमा पनि। आयो पिभटिङ पोइन्ट पनि राम्रोसँग बुझ्नुभयो होला तपाईँहरूले। अब अर्को सेक्सन चाहिँ हाम्रो प्यारलल सेक्सन, जुन हाम्रो भर्टिकल सेक्सन जस्तै हुन्छ तर अलिकति विक सेक्सनमा लिन्छ यो। त्यसैले यो हुनु त सेम नै भर्टिकल सेक्सन नै हुन्छ, तर प्यारलल सेक्सन चाहिँ अलिकति विक सेक्सनमा लिन्छ। यो पनि ड्रइङ गरेर देखाउन जाँदैछु तपाईँहरूलाई। यो रेडियल सेक्सन भयो, यो प्रोफाइल सेक्सन भयो, अनि फ्रन्टमा चाहिँ यस्तो ट्याप्सो लगाइन्छ भने ब्याकमा चाहिँ यस्तरी। यो चाहिँ हाम्रो प्यारलल सेक्सन भयो है। आई होप तपाईँहरूले हाम्रो यो प्राइमरी सेक्सन, सेकेन्डरी सेक्सन र हाम्रो सब सेक्सन राम्रोसँग बुझ्नुभयो होला। जस्तै आज हाम्रो सेक्सनिङमा हाम्रो प्राइमरी सेक्सनमा थियो हाम्रो प्रोफाइल सेक्सन र रेडियल सेक्सन। जुन प्रोफाइल सेक्सनलाई हामीले सेन्टर प्रोफाइल सेक्सन, सेन्टर पार्टिङ सेक्सन पनि भनिन्छ, जुन हाम्रो यो फरहेडदेखि बिचदेखि नेकदेखि बिचसम्म चाहिँ हाम्रो यो प्रोफाइल सेक्सन र इयर टु इयरको टप यो हेडको हाइजेस्ट पोइन्टदेखि हाम्रो यो रेडियल सेक्सन भनिन्छ। र सेकेन्डरी सेक्सनमा चाहिँ हाम्रो हर्सु सेक्सन, सी सेक्सन, ट्रायङ्गल सेक्सन, बक्स सेक्सन पर्छ। र हर्सु सेक्सन कसरी भएको हो र हाम्रो चाहिँ रिसेसन पोइन्टदेखि हाम्रो सेमी क्राउनको होल हेयर लिएर अनि अर्को रिसेसन पोइन्टसम्म आएर सबैलाई चाहिँ एउटै सेक्सन बनाउनलाई चाहिँ हर्सु सेक्सन भनिन्छ। जुन हर्सु सेक्सन चाहिँ अब कुन कटिङ गरिन्छ भनेर तपाईँहरूले बुझ्नुभयो होला नि त। अनि अर्को हाम्रो सेकेन्डरी सेक्सनमा हाम्रो यो सी सेक्सन भयो। जुन हाम्रो यो सी सेक्सन छ, सी सेक्सन पनि हर्सु सेक्सन जस्तै अलिक सानो हुन्छ। जुन हाम्रो रिसेसन पोइन्टदेखि टप एरिया र टप एरियादेखि फेरि अर्को रिसेसन पोइन्टसम्म जान्छ। यो चाहिँ हाम्रो फ्रेन्च हेयर कटहरूमा युज गर्न सकिन्छ यो। र हाम्रो हेयर कनेक्सनको लागि पनि युज गरिन्छ यो सेक्सन चाहिँ। र यो कुन कटिङमा युज गरिन्छ तपाईँहरू राम्रोसँग बुझ्नुभयो होला। जस्तै अब हाम्रो अर्को छ ट्रायङ्गल सेक्सन। यो ट्रायङ्गल सेक्सन पनि हाम्रो फ्रेन्च हेयर कटमा नै युज गरिन्छ। जुन यो पनि रेडियल हाम्रो रिसेसन पोइन्टदेखि हाम्रो टप एरिया र टप एरियादेखि अर्को रिसेसन पोइन्टसम्म चाहिँ हाम्रो ट्रायङ्गल जस्तो देखिने भएर यो ट्रायङ्गल सेक्सन भनिन्छ। अनि त्यसपछि हाम्रो अर्को बक्स सेक्सन भयो। हाम्रो चाहिँ यो हाम्रो सेकेन्डरी सेक्सनको अर्को सेक्सन हाम्रो यो बक्स सेक्सन। जुन हाम्रो यो बक्स सेक्सन चाहिँ रिसेसन पोइन्टदेखि सिधा माथि र हाइजेस्ट पोइन्टदेखि पनि सिधा र अर्को हाइजेस्ट पोइन्टदेखि यो हाम्रो स्क्वायर सेक्सन पनि भन्छ यसलाई। यो चाहिँ हाम्रो सेकेन्डरी सेक्सन भयो। अब त्यस्तै गरी अब अर्को हाम्रो यो सब सेक्सनमा चाहिँ
भर्टिकल सेक्सन, हरिजन्टल सेक्सन, डायगोनल फरवार्ड, डायगोनल ब्याक, कर्भ फरवार्ड, कर्भ ब्याक र पिभटिङ र प्यारलल सेक्सन। यो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला आई होप। जस्तै हाम्रो सब सेक्सनमा पनि भर्टिकल सेक्सनमा चाहिँ हाम्रो कसरी सेक्सनिङ लिइन्छ, अनि त्यसको फ्रन्टको कस्तो देखिन्छ, अनि त्यो चाहिँ कुन कटिङमा युज हुन्छ, कुन कलरिङमा हैन, अनि यसले चाहिँ हाम्रो हेयर कटिङमा कसरी फाइदा दिएको छ। त्यस्तै जस्तो यो हरिजन्टल सेक्सनमा पनि यसको पनि बेनिफिटहरू तपाईँहरूले थाहा पाउनुभयो होला। त्यस्तै गरी हाम्रो यो अर्को सब सेक्सनमा डायगोनल फरवार्ड जुन हाम्रो हेर्दा चाहिँ फ्रन्टबाट हेर्दा पनि ए जस्तो देखिन्छ र ब्याकबाट हेर्दा पनि ए जस्तो देखिन्छ, जुन तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। यो हाम्रो चाहिँ हेयर कटिङमा सबभन्दा बढी युज गर्ने सेक्सनमा पनि पर्छ यो, जुन हाम्रो हेयर सेपको अनुसार नै हुन्छ यो सेक्सन चाहिँ। र अर्को हाम्रो डायगोनल ब्याक सेक्सन पनि राम्रोसँग बुझ्नुभयो होला, जुन हाम्रो फ्रन्टबाट हेर्दा पनि भी देखिन्छ र ब्याकबाट हेर्दा पनि भी देखिन्छ। यो चाहिँ हाम्रो डायगोनल ब्याक सेक्सन। यसको पनि कुन कटिङमा युज हुन्छ, कुन कलरिङमा, कुन केमिकलमा युज हुन्छ त्यो राम्रोसँग बुझ्नुभयो होला। र त्यस्तै जस्तो अब हाम्रो यो कर्भ फरवार्ड सेक्सन पनि बुझ्नुभयो होला। हाम्रो डायगोनल फरवार्ड सेक्सन जस्तै नै हो, तर यसको यो कर्भ हुने भएको भएर चाहिँ यो कर्भ सेक्सन हुन्छ, जुन फ्रन्टबाट हेर्दा सी जस्तो र ब्याकबाट हेर्दा पनि त्यस्तै नै देख्छ। यसको पनि कुन कटिङमा युज हुन्छ, कसरी चाहिँ कटिङमा हेल्प गर्छ यसले र रिजल्ट कस्तो देखाउँछ यसले गर्दा यो सेक्सनले भन्ने कुरा बुझ्नुभयो होला। त्यस्तै गरी यो हाम्रो कर्भ ब्याक सेक्सनको बारेमा पनि राम्रोसँग बुझ्नुभयो होला आई होप। यो हाम्रो डायगोनल ब्याक सेक्सन जस्तै हुन्छ, जुन पछाडिबाट हेर्दा पनि भी जस्तो देखिन्थ्यो भने यो चाहिँ अलिकति भीमा पनि कर्भ जस्तो देखिन्छ, त्यसैले यो कर्भ ब्याक सेक्सन भयो। र अब अर्को हाम्रो छ हाम्रो सब सेक्सनमा पिभटिङ पोइन्ट, जुन हाम्रो सुन्तलाको जुन छिल्का खोल्चाउने बेलामा अर्थात् हाम्रो पिज्जा काट्ने बेलामा चाहिँ जसरी हाम्रो एउटै पोइन्टदेखि गरिन्छ नि, त्यस्तै जस्तो हाम्रो पिभटिङ पोइन्टको पनि सेक्सनको पनि हाम्रो यो प्रोफाइल र रेडियल सेक्सनको टपको हाम्रो टप सेक्सनदेखि फ्रन्टमा पनि टप सेक्सनदेखि नै यो हाम्रो इनसम्म जान्छ, हाम्रो यो पेरिमिटरसम्म जान्छ र टपदेखि नै एभ्री सेक्सन हाम्रो पेरिमिटरसम्म टपदेखि नै जान्छ। यो चाहिँ हाम्रो पिभटिङ सेक्सन भयो। यो चाहिँ हाम्रो कुन हेयर कटमा गर्दा कस्तो खालको रिजल्ट देखिन्छ भनेर पनि मैले तपाईँहरूलाई भनिसकेँ। र हाम्रो प्यारलल सेक्सन, यो चाहिँ हाम्रो हरिजन्टल सेक्सन, यो हाम्रो भर्टिकल सेक्सन जस्तो देखिन्छ भनेर तपाईँहरूलाई मैले भनिसकेँ हैन। आई होप तपाईँहरूले अब सेक्सनिङ राम्रोसँग बुझ्नुभयो होला। सेक्सनिङ अनुसार अब हाम्रो हेयर ल्याङ्ग्वेजको सेक्सनिङ बुझ्नुभयो होला। र अब राम्रोसँग हेयर सेक्सनिङ गरेर राम्रो हेयर कटिङमा राम्रो रिजल्ट दिन सक्नुहुन्छ होला र राम्रो कलरिङ केमिकल वर्क गर्न सक्नुहुन्छ होला सेक्सनिङ राम्रोसँग सेक्सनिङ दिएर। आई होप मेरो पहिलाको भिडियो जस्तै सिजर होल्डिङ, सिजर ओभरकम, अनि हेयर सेप र हेयर सेपमा हुने हाम्रो हेयरको डिग्रीको बारेमा जस्तै यो भिडियो पनि राम्रोसँग बुझ्नुभयो होला। आई होप तपाईँहरूले यो भिडियो पनि राम्रोसँग बुझ्नुभयो होला र मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु भएकोमा थ्याङ्क यू। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र फेरि अर्को भिडियोमा भेटौँ होला। अहिले चाहिँ बाई बाई गाइज।